एमसीसी विरुद्ध नो एमसीसी भन्न सक्नुहुन्छ? खबरदारी गर। एउटा कमरेडहरू परिवार र घाइतेहरूको लागि व्यवस्था मिलाइएको छ। हाम्रो राज्यवाद मुर्दाबाद। हामीलाई गुन्द्रुक पनि अरूले पठाइदिनु पर्ने। तिब्बतीयनहरूले जनै लगाउनन्, जनै उतैबाट आउँछ, हामी जनै तिब्बतबाट आएर हामी कति परनिर्भर भयौँ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती दलालहरू मुर्दाबाद। राष्ट्रघाती दलालहरू मुर्दाबाद। राष्ट्रघाती दलालहरू मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त शक्तिहरू एकजुट हौं। सम्पूर्ण देशभक्त शक्तिहरू एकजुट हौं। आज मुलुकभरि कंगाल हुँदै गइरहेछ, बेरोजगार भइरहेछ। यसको विरुद्धमा भण्डाफोर गर्नुपर्छ र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता हामीले चाहिँ यो देशको रक्षाको लागि यो ताली खुसीको होइन, यो ताली खुसीको होइन, यो ताली खबरदारीको हो। यो ताली खुसीको होइन, यो ताली चुनौतीको हो, च्यालेन्जको हो, अमेरिकी साम्राज्यवादको च्यालेन्जको हो। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। हाम्रो जुलुस अझै भित्र प्रवेश। राजनीतिक पार्टीहरूले यस्तो खालको विरोध गरेको, यस्तो सभा गरेको, विदेशीले दिएको अनुदान चाहिन्न भनेर चाहिँ गल्ली गल्लीमा, जिल्ला जिल्लामा, टोल टोलमा, प्रदेशहरूमा लाखौं लाख नेपाली जनताले विरोध गरेको तपाईले सायद देख्नु भएको थिएन। त्यसकारणले अमेरिकनहरूले हाम्रो नेपालीहरूको बाटो मुक्त गरिदिनको लागि, हामी हिँड्ने बाटो साङ्ग्रो भयो भनेर बाटो मुक्त गरिदिनको लागि अरे, अनि नेपालमा उत्पादित विद्युतलाई चाहिँ विदेश निकासी गर्नको लागि प्रसारण लाइन बनाउने भएर दुईटा विषयमा 50 करोड अमेरिकी डलर आर्थिक सहायता दिने कुरा भयो, सम्झौता भयो। उनीहरूको यो अनुदान हो कि लगानी हो, यसको बारेमा नि व्यापक छलफल भएको छ। स्वयं अमेरिका दादाहरूले भन्छन् यो लगानी हो। अमेरिकाको पक्षमा अमेरिकाको आरती गाएर यहाँ सत्तामा बस्नेहरूले यो सहयोग हो। नेपालीहरूको गरिबी हटाउन, नेपालको उन्नति गर्न अमेरिकाले यो दान हो भनिरहेछन्। कहीँ दान दिएछ भने 13 करोड अमेरिकी डलर त नेपालले त्यसो मिसाएछ नि फेरि। त्यो हाम्रो के हो त्यो 13 करोड अमेरिकी डलर? त्यसकारणले यो अमेरिकाको लगानी हो, अमेरिकाको लगानी हो। यो लगानीको विरुद्धमा आज मेचीदेखि महाकालीसम्म प्रवासमा बस्ने पनि सचेत नेपालीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर सांसद धेरै नेपालीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। त्यसकारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो आजभन्दा 2-3 वर्ष पहिले अहिलेको प्रतिपक्षले पास गर्ने कोसिस गरेको थियो संसदबाट। संसदबाट अझ नयाँ कुरा त तपाईँ के बुझ्नुहोस् भने अहिलेसम्म विदेशीहरूले दिएको अनुदान संसदबाट पारित भएको इतिहास छ कहीँ? जापानले दिन्छ, अमेरिकाले दियो, यसभन्दा पहिले बेलायतले दियो, भारतले दिन्छ, चाइनाले दिन्छ। हामी भिखमङ्गलाई, हामी गरिबलाई दिएको दान संसदबाट पारित हुने चलनै थिएन। त्यसकारणले संसदबाट पारित गरेर एमसीसीलाई नेपालको ऐन कानुनभन्दा माथि राखेर त्यसको भिटो लाएर अमेरिकाले आफ्नो बाफ बैरी साध्न चाहन्छ। नेपाललाई चाहिँ शक्ति राष्ट्रको क्रीडास्थल बनाउनुको लागि यो एमसीसी चाहिँ जबरजस्ती आएको छ। नेपालमा मात्रै होइन, अहिले कयौँ देशहरूमा यसले यस खालको तपाईँको चाहिँ खेल गरिरहेको छ र कयौँ राष्ट्रहरूले इन्कार गरेका छन् देशहरूले। त्यसो भए हामीले के बुझ्नुपर्छ भने यो एमसीसी यदि नेपालको हितमा भएको भए, नेपाललाई अनुदानको रूपमा आएको भए
हामीले यसरी विरोध गर्नुपर्ने, यसको विरोध गर्नुपर्ने, यो खारेज गर्नुपर्छ भनेर हामीले भन्ने कुरै थिएन। तर दुःखको कुरा संसदमा तपाईँले देखिहाल्नुभयो, केही साथीहरूले 2-4 महिना हल्ला गरे। के हल्ला गरे भनेर भन्दाखेरि चाहिँ एमसीसी भित्र भएका जुन खराबीहरू छन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने विषयहरू चाहिँ हटाउनुपर्छ। एमसीसी खारेज चाहिँ एमसीसी चाहिँ संशोधन गरेर पारित हुनु बुरुक्क बुरे केही साथीहरू। आखिरी तपाईँ चाहिँ नि यही आफैले तपाईँ व्याख्या गरेर अरे आफैले व्याख्या गरेर अब एमसीसी भित्र भएका खराबी, त्यहाँभित्र भएका असमान व्यवस्थाहरू अब खारेज गए। खारेज कसले गर्ने भनेर भन्दाखेरि तपाईँ चाहिँ माधवजीले र प्रचण्डजीले खारेज गरेर खारेज हुने। त्यो त एमसीसीले मान्नु पर्यो नि। नेपालका शासकहरूले एमसीसी हितमा छ कि छैन, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा चाहिँ यसले आँच पुर्याउन भएर सोध्ने कसलाई? अमेरिकालाई। अमेरिकाले तपाईँ चाहिँ नि यहाँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने व्यवस्था छ उसले भन्छ। त्यस कारणले आजका शासकहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर बेचेर यहाँ शासन गरिरहेको छ। यो दुःखको कुरा हो। 7 सालपछि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा बढी वामपन्थीहरू धेरै भूमिका रह्यो। तर अहिले देशका सबै वामपन्थी रहेनन्, खामपन्थीमा परिणत भए। देशका कतिपय वामपन्थी पार्टीहरूलाई सत्ता प्रदान भयो, स्वार्थ प्रदान भयो, देशको हित प्रदान भएन। त्यसो उनीहरूले यसभन्दा पहिले पनि नेपालका नदी नालाहरू तपाईँ चाहिँ विदेशी लय एक गरेर तपाईँलाई थाहा छ। कोशी गयो, गण्डकी गयो, महाकाली बेचे। आजभन्दा 27 वर्ष पहिले महाकाली चाहिँ भारतलाई चाहिँ सुम्पन्दा महाकाली सन्धि हुँदाखेरि नेपाली जनताले यस्तै चाहिँ आन्दोलन गरिरहेको थियो। अहिलेका शासकहरू र अहिलेका प्रतिपक्षकै हातबाट महाकाली सन्धि बेचे। अप्पर कर्णाली तपाईँ चाहिँ बेचे। नेपालको जल स्रोत तपाईँ चाहिँ हाम्रो हातमा छैन, तपाईँ चाहिँ छिमेकीले कब्जा गरिसकेको छ। अब त्यो जल स्रोतलाई तपाईँ चाहिँ अमेरिका र चाहिँ भारत भएर प्रयोग गरेर तपाईँ चाहिँ यहाँको विद्युत विदेशमा चाहिँ निकासी गर्ने र हामीलाई हेरै गराउनु चाहिँ ख्याल छ। त्यति मात्रै होइन, आज संसारमा चाइनाले पनि पुँजीवादको विकास गरेछ। चाइनालाई पनि तपाईँ चाहिँ संसारको बजार चाहिएछ। त्यसो हुनाले अहिलेको मूल शक्ति, दुईटा शक्ति चाइना र अमेरिकाको बिचमा जुन त्यो प्रतिस्पर्धामा तपाईँ चाहिँ अमेरिकाले के गरिरहेछ भनेर भन्दाखेरि नेपाल चीनको तपाईँ चाहिँ काखमा छ। नेपाललाई चाहिँ उपयोग नगरिकन चीनलाई ठेगान लाउन सकिन्न भन्ने चाहिँ अमेरिकाको रणनीति छ। त्यसअनुसार आज अमेरिकन लगायत भारतीय शासकहरूले तपाईँ चाहिँ नेपाललाई चाहिँ एउटा क्रीडास्थल, आज युक्रेनमा जुन तपाईँ चाहिँ अमेरिका र रुसको कारणले तपाईँ चाहिँ युक्रेनका जनताहरू चाहिँ ठुलो आपद विपद भोगिरहेका छन्। यो एमसीसी तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ नि स्वीकार गरेर अमेरिकनहरूलाई यहाँ हुल्ने जो षड्यन्त्र भइरहेछ संसदबाट पास गरे। संसदमा त नेपाली काङ्ग्रेस पहिलेदेखि तयार थियो। नेपाली काङ्ग्रेसले तपाईँ चाहिँ नि यहाँ उद्योग धन्दा निजीकरण, उदारीकरण गरेर तपाईँ चाहिँ राष्ट्रिय उद्योग धन्दा, कल कारखानाहरू सब निजीकरण, शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, अनि तपाईँ चाहिँ अरू सार्वजनिक अरू सबै निजीकरण। त्यो निजीकरण तपाईँ चाहिँ साम्राज्यवादीहरूले उलाएको चाहिँ नीति हो। उदार अर्थतन्त्र, स्वास्थ्यको जिम्मा सरकारले नलिने, शिक्षाको जिम्मा सरकारले नलिने, रोजगारीको जिम्मा सरकारले नलिने, सबै बजारलाई, व्यक्तिलाई। आज देख्नु त
कम्युनिस्ट पार्टीको नामबाट तपाईँको चाहिँ आज जुन रजाइ गर्ने अनि समाजवाद प्रजातान्त्रिक समाजवादको नामबाट आज देशमा जुन शासन गरिरहेका छन् आज देश बर्बाद हुँदै गइरहेछ। आज दिनको 1500 2000 का दरले तपाईँको चाहिँ नयाँ पिँढीहरू तपाईँको चाहिँ विदेशमा भागिरहेको छ। यहाँ तपाईँको चाहिँ हामी पुरै परनिर्भर छौँ। हामीलाई गुन्द्रुक पनि अरूले पठाइदिनु पर्ने। तिब्बतीयनहरूले जनै लगाउनन्, जनै उतैबाट आउँछ, हामी जनै तिब्बतबाट आएर हामी कति परनिर्भर भयौँ। यसरी हाम्रो अस्तित्व रहन्छ? ल भन्नुहोस्, हामीले गुन्द्रुकसम्म बनाउन नसक्ने अर्बौँको तपाईँको चाहिँ नि खाद्यान्नहरू नेपाल बाहिरबाट ल्याउनु पर्ने। त्यसो हुनाले अहिले तपाईँ चाहिँ त्यहाँ त्रिपुरेश्वरमा जानुहोस्, हजारौँ नयाँ युवा युवतीहरू पासपोर्ट बनाउने लाइनमा छन्। रित्तेको रित्तै छ देश। यहाँ बस्ने शासकहरूले तपाईँको चाहिँ साम्राज्यवादीहरूको तपाईँको चाहिँ सहायता लिएर यहाँ घुस खाएर भ्रष्टाचार गरेर मुलुक टाट पल्टाइरहेका छन्। 7 महिना भयो संसद चलेको छैन। न्यायपालिका ध्वस्त छ। कार्यकारिणीको काम चाहिँ घुस खुवाएर तपाईँको चाहिँ आफ्ना मान्छे ठाउँमा पठाउने। हेर्नु त देशको तपाईँको चाहिँ न्याय चाहिँ संसदको के अभिगत छ, कार्यकारिणीको के अभिगत छ। कति दिन भयो तपाईँको चाहिँ न्यायपालिका तपाईँको चाहिँ छेदविच्छेद भयो। त्यसो हुनाले आज राष्ट्रको अस्तित्वमै प्रश्न चिन्ह खडा भइरहेको छ। यो बेलामा यही बेला तपाईँको चाहिँ शक्ति राष्ट्रहरूले यहाँका शासकहरूलाई, यहाँको प्रशासनमा बस्ने मान्छेहरूलाई तपाईँको चाहिँ हात लिएर के गर्न सकिन्छ नेपालको प्राकृतिक साधन स्रोतमाथि त्यही गरिरहेका छन्। यति राम्रो मुलुक, यति राम्रो प्राकृतिक साधन स्रोत भएको मुलुक आज हामी संसारमा भिख माग्न भइरहेका छौँ। जहाज चढेर नेपालीहरू तपाईँ चाहिँ अरब जान्छन्, बाक्सा चाहिँ हजारौँ मान्छे सालमा आएको तपाईँ देखिरहनु भएको छ। यहाँका शासकहरूलाई कल कारखाना खोल्ने मतलब भएन, उद्योग धन्दा खोल्ने मतलब भएन। बहुराष्ट्रिय कम्पनीले बनाएको तपाईँको चाहिँ सामान लिएर यहाँ नेपाली जनतालाई चाहिँ ठगिरहेका छन्, खाइरहेका छन्। मुलुक नेपाललाई कसैले अब विश्वास गर्न थालेछ। शासकहरूले तपाईँको चाहिँ विशुद्ध साम्राज्यवादको दलाली गर्ने, उनीहरूको चाहिँ आशीर्वाद लिएर चुनाव जित्ने, सत्तामा जाने, अनि साम्राज्यवादीहरूले तपाईँको चाहिँ कुन योजना लागू गर्दाखेरि साम्राज्यवादीहरू स्वार्थ पुरा हुन्छ। नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डताको होइन, साम्राज्यवादीहरूको स्वार्थमा काम गरिरहेका छन्। त्यसकारणले यो अहिले केही दिन पहिले 15 गते राति संसदबाट एमसिसी पारित गरे। मेचीदेखि महाकालीसम्म र प्रवासका ठाउँ ठाउँमा नेपाली जनताले, देशभक्त नेपाली जनताले यो एमसिसी अमेरिकी साम्राज्यवादको यो चाहिँ षड्यन्त्र हो, योबाट चाहिँ नेपालको सार्वभौमता भौगोलिक अखण्डतामाथि यसले चाहिँ उगर्छ, तपाईँ चाहिँ खतरा पुर्याइरहेछ। यसलाई खारेज गर्नुपर्छ। जुन देशले यसको चाहिँ विकृति विसङ्गति थाहा पाए ती देशहरू तपाईँ चाहिँ नि स्वीकार गरेनन्। यही छिमेकी श्रीलङ्काले गरेन, कतिपय देशहरू तपाईँ चाहिँ फिर्ता गरे। तर यहाँका शासकहरूले यो चाहिँ रकम बुझेर देशलाई तपाईँ चाहिँ नि उन्नति गर्ने, विकास गर्ने भनेर अहिलेसम्म संसदबाट पारित नहुँदै 4.5 अरब गुल्छरा उडाइसकेका छन्, खाइसकेका छन्। संसदबाट पारित गर्नै पर्छ भने पारित नभइकन खर्च गर्न पाइन्थ्यो। अहिले पनि एमसिसीको अभि 16 लाख रुपियाँ महिनावारी छ। ल भन्नु त हाम्रो जस्तो गरिब देशबाट चाहिँ आएको तपाईँ आर्थिक सहायता गुल्छरा उडाइरहेका छन्। त्यस हुनाले यहाँ त सजिलो के भयो भने प्रजातान्त्रिक समाजवादको गीत गाएर नेपाली जनतामाथि वर्षौँ वर्षदेखि चाहिँ शासन गरेका के छ भने 7 सालपछि कमसेकम वामपन्थीहरूले देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गर्ने काममा अग्रिम थिए। अहिले घुँडा टेके हेर्नुहोस्, एकातिर चाहिँ पार्टी कार्यकर्ताहरूलाई एमसिसी खारेज गर्नुपर्छ जुलुस निकाल्ने, अर्कोतिर तपाईँको चाहिँ नि अब त्यो कथित तपाईँको चाहिँ व्याख्यात्मक टिप्पणी भनेर अब तपाईँको चाहिँ बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको एमसिसीको हुन्न, नेपालीको हुन्छ।
त्यो कसले लेख्ने कसले त्यो प्रस्ताव कसले पेश गर्ने भने यहाँका एमसिसी पक्षधरहरूले, अमेरिकाले होइन। ल हेर्नुहोस्, एमसिसीको कानुन चाहिँ मुख्य हुन्छ, नेपालको कानुन चाहिँ गौण हुन्छ भन्ने कुरा कसले भनेको भने एमसिसीले होइन। जुन दिन तपाईँको चाहिँ नि यो चाहिँ संशोधन गरिन् भनेर यहाँ उनीहरूले यहाँ पास गरे, त्यसै दिन नेपाली काङ्ग्रेसका जिम्मेवार मान्छेहरूले भने यो चाहिँ यो यहाँका खराब धाराहरू हटाए जस्तो गरेको प्रचण्डजी र उसको चाहिँ के अरे माधवजीको तपाईँको चाहिँ लाज ढाक्न मात्रै हो भनेर रामचन्द्रजीले भनिहाले। त्यही संसदमा नेपाली काङ्ग्रेसले भने, अमेरिकाले भन्यो तिमीहरूले यो पास गर्ने कि नगर्ने, पटक पटक यिनलाई चाहिँ थम्कायो। कसैले दिएको अनुदान हामीलाई चाहिँदैन भन्दाखेरि त मतलब नलिहुन्न भन्न तपाईँ सक्नुहुन्छ भनिराखेको छ त। अमेरिकी साम्राज्यवादले आज संसारभरि के गरेको छैन तपाईँलाई इतिहास थाहा छ। इराकमा जुन बेला तपाईँको चाहिँ त्यहाँको तेल कब्जा गर्नु थियो, आणविक अस्त्र चाहिँ त्यहाँ इराकले बनाइराखेको छ भनेर चाहिँ त्यहाँ राष्ट्रसङ्घले चाहिँ भन्दा पनि मानेन। इराकको के स्थिति भयो, अफगानिस्तानको के स्थिति भयो। त्यस कारणले हाम्रो जस्तो कमजोर चाहिँ शासकहरूलाई खेलाएर उनीहरूलाई किनेर उनीहरूलाई भाडामा लिएर तपाईँको चाहिँ नि यो देशको प्राकृतिक साधन स्रोतमाथि जुन तपाईँको चाहिँ दाइँ हाल्ने काम भएको छ। आज मुलुकभरि कङ्गाल हुँदै गइरहेछ, बेरोजगार भइरहेछ, नेपाली जनता त बेवारसै भइरहेछन्। यो स्थितिमा साम्राज्यवादीहरूलाई हुलेर यहाँको प्राकृतिक साधन स्रोतमाथि विदेशीहरूलाई जुन दाइँ हाल्ने चाहिँ कुकर्म भइरहेछ, यसको विरोध तपाईँको चाहिँ नेपाली जनताले बाहेक अरूले गरेर मिल्दैन। ठुला संसदभित्र भएका पार्टीहरूमा प्रतिस्पर्धा, कसले एमसिसी पास गरेर अमेरिकनहरूको आशीर्वाद लिने, त्यो आशीर्वादबाट चुनाव जित्ने, त्यसपछि पटक पटक सत्तामा गएर संसदमा गएर देशको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गरेर होइन, त्यसको सौदाबाजी गरेर आज मुलुक चाहिँ यो अप्ठ्यारो स्थितिमा गएको छ। त्यसो भएको हुनाले मैले उपस्थित सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हामीले यो नबुझेर हामीले यो कतिसम्म हामीलाई आरोप लागेका छन् भने एमसिसी लागू भयो भने चाहिँ नेपालीहरू विदेश जान पर्दैन भनेका छन् एमसिसीका दलालहरू। ल भन्नुहोस्, एमसिसी नेपालमा पास भयो भने तपाईँहरू हाम्रा छोराछोरी कोही विदेश जान पर्दैन अरे, यहाँ काम मिल्छ अरे। कतिसम्म तलको कुरा गरेको अहिलेसम्म 10औं खरब विदेशीहरू पैसा आएछ। त्यसको ब्याज खर्च गरे होला उनीहरूले, यहाँ साउँ त उनीहरूले खाइराखेका छन्, ब्याज जनताको नाममा खर्च गरे होला। त्यस कारणले यस खालको झुक गरिरहेका छन् र जुनसुकै मूल्यमा पनि यदि हामीले यो चाहिँ एमसिसी खारेज गर्न सकेनौँ भने हाम्रो स्थिति अफगानिस्तानको हुनेछ, हाम्रो स्थिति इराकको हुनेछ, हाम्रो स्थिति चाहिँ सिरियाको हुनेछ। यो मैले भावावेश आएर भनेको छैन। त्यस कारणले 8 दलका साथीहरूले यो आयोजना गरेर नेपाली जनताहरूको बिचमा राष्ट्रियताको सार्वभौमता अखण्डताको सुरक्षाको लागि जुन सङ्गठित रूपले चाहिँ आवाज उठाइरहनु भएको छ। आज नेपालीहरूले चाहिँ देशको विभिन्न ठाउँमा एमसिसीको विरोध गरिरहेछन्। त्यस कारणले सत्ता पक्ष र प्रतिपक्षमा देशको राष्ट्रियतामाथिको जो सौदाबाजी भएको छ यसको विरुद्धमा भण्डाफोर गर्नुपर्छ र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता हामीले चाहिँ यो देशको रक्षाको लागि, यो देशलाई साम्राज्यवादको शिकार हुन नदिनको लागि, यो देशको प्राकृतिक साधन स्रोत यही देशका जनताको उपभोगको लागि हामीले चाहिँ सङ्घर्ष गर्नु परेको छ, सङ्घर्ष गर्नुपर्छ। त्यसो हुनाले कुनै पनि देशको अस्तित्व त्यो देशका शासकले, त्यो देशका मुठीभर टाठाबाठाले होइन, त्यो देशका आम जनताले मात्रै लिन सक्छन्। हाम्रा भियतनामको लडाइँको अनुभव छ, कोरियाको छ, चीनको लडाइँको अनुभव छ। त्यसो हुनाले खास देश त हामीलाई चाहिने हो। अब तपाईँको चाहिँ साम्राज्यवादीको तपाईँको चाहिँ सौदा खाएर तपाईँको चाहिँ बस्नेहरू त विदेश पैसा पठाएका छन्, छोराछोरी उहीँ छन्, बुढेसकालमा उतै गएर बढ्छन्, अमेरिका, बेलायत, अस्ट्रेलिया।
1,23,000 विद्यार्थीहरू आजभोलि भिसा आएछ अस्ट्रेलिया जानेछन्। हेर्नु त 1,23,000 एउटा देशमा विद्यार्थीहरू काम गर्न जाने। नेपाली जति सबै बाहिर पठाएर अरू देशको विकास। हाम्रो काम तपाईँ चाहिँ विदेशबाट कलो थापेर ल्याएर बहुराष्ट्रिय कम्पनीको सामान खाने हाम्रो हविगत के भयो भन्नु त। आज देश कहाँ पुऱ्याए शासकहरूले। त्यसो भएर यो एमसिसीको भ्रम जुन पाइरहेका छन् यसलाई चाहिँ खारेज गर्नुपर्छ। जबसम्म एमसिसी सम्झौता खारेज हुन्न तबसम्म नेपाली जनताले सङ्घर्ष गरिरहनुपर्छ।